हेलो नमस्ते, मोबाइल क्योर सोल्युसन युट्युब च्यानलमा चाहिँ स्वागत छ। आजको भिडियोमा क्यालिबर्न कोको जेके 3 पड लिएर आएको छु। कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले युट्युब लिइरहेको हुँ। सँगै यो सानो डिस्प्ले पनि दिएको छ यो जुन क्यालिबर्न जेके 3मा चाहिँ, र आजको भिडियोमा डिसेम्बल गर्न जाँदैछौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युजहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ, मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरूलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला, र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको भिडियोमा चाहिँ जुन यो क्यालिबर्न जेके 3 पडलाई चाहिँ कसरी डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। डिसेम्बल भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। कोको लेखेको ग्लास हो यो, र अगाडि पनि यो ग्लास दिएको छ, यो रिमुभ गर्नुपर्ने हुन्छ। र यसमा भित्र स्क्रुप हुनसक्छ, फर्स्ट यसलाई रिमुभ गरौँ, त्यसपछि यसलाई पनि रिमुभ गरौँ। तर यसमा चाहिँ एउटा सानो डिस्प्ले दिएको छ, यसमा चाहिँ अलिक केयरफुल भएर चाहिँ डिसेम्बल गर्नुपर्ने हुन्छ। र यो पनि ग्लास हो, केयरफुल भएर रिमुभ गर्नुपर्ने हुन्छ। यो चाहिँ क्यालिबर्न जिके 3 कोको पड हो यो नयाँ मोडलको, र अब डिसेम्बल गरौँ। यो डिसेम्बल गर्नलाई चाहिँ मैले प्लास्टिकको यो ओपनर बनाएको छु, र यसमा चाहिँ मैले युज गर्न जाँदैछु यो ब्लेड। साइडबाट चाहिँ लिक्विड हाल्दै अलिकति उकाइसकेपछि यो यसबाट चाहिँ हामी उक्नेवाला छौँ। यसमा फाल्कन 530 यो इलेक्ट्रोनिक्स क्लिनर हो, र साथमा यसले रिमुभ पनि गर्न मिल्छ ग्लुहरूलाई। यदि लगाइसकेपछि साइडमा अलिकति भिज्छ पनि, र यसलाई यहाँनिर यसरी साइडबाट छिरौँ, किनभने यो ग्लास हो, ग्लास चाहिँ अलिकति फुट्न सक्ने सम्भावना हुन्छ। प्लास्टिक भइदिएर त अलिकति त्यस्तो गाह्रो थिएन, यो अलिकति माथि रिमुभ भयो थोरै, अलिक केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। ए यति छिर्यो नि, अब यसमा मैले यहाँ मुनिबाट यो यहाँ छिरेँ, यो छिर्यो, यसरी निक्ल्यो ग्लासमा हो। र यसमा स्क्रुप त छैन जस्तो छ, जिके 2हरूमा चाहिँ यहाँ स्क्रुप हुन्छ, तर यसमा चाहिँ स्क्रुप छैन रहेछ। अब यसलाई पनि रिमुभ गरौँ, स्क्रुप छैन भने त यसलाई हामीले रिमुभ नगर्दा पनि हुन्छ। यसरी यो छिर्छ, यो ब्लेड थोरै यसो गरिसकेपछि लुज हुन्छ, लुज भइसकेपछि यसको साइडबाट यहाँबाट छिर्यो। यो डिस्प्ले यसमा एट्याच छ कि के छ हेर्नुपर्छ, टाइट भइरहेको छ। क्लिनवाला चाहिँ यहाँबाट छिरौँ, यहाँबाट थोरै यहाँ डिस्प्लेको माथि चाहिँ छैन, पहिला एकचोटि हेर्नु पऱ्यो। भनेपछि यो डिस्प्ले मुनि छ, यहाँ डिस्प्ले चाहिँ मुनि छ, यहाँ थोरै देख्यो नि हामीले, डिस्प्ले मुनि छ, माथि चाहिँ ग्लास मात्रै छ। यसलाई सरर काटौँ, फ्रन्टको ग्लासलाई चाहिँ रिमुभ गऱ्यौँ। अलिक ठुलो साइजको डिस्प्ले छ अरूभन्दा, अब यसलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। यो अब सोल्डिङ छ कि यो रिमुभ टाइपको छ, किनभने यत्तिकै रिमुभ गर्दा यहाँबाट चाहिँ यो डिस्प्ले बाहिर निक्लिँदैन, बलजस्ती गर्दाखेरि ब्रोकन हुनसक्छ। डिस्प्लेलाई रिमुभ गरौँ, लिक्विड हाल्यो भने यो डिस्प्लेको भित्र देखिन्छ, साइडबाट लगाऊँ। यो गरेपछि यसको डिस्प्लेलाई माथि तानौँ, डिस्प्ले बाहिर निक्ल्यो नि। यो डिस्प्लेको भाग यो भयो, यहाँ तल पनि प्लास्टिक छ, यसरी निक्ल्यो, माथि घचार्दै जाउँ। माथि घचार्दाखेरि चाहिँ यसरी माथि निक्लिन्छ है, डिस्प्लेको चाहिँ यो कनेक्टर टाइपको राखेको रहेछ। यो भएपछि चाहिँ रिमुभ गर्नलाई चाहिँ सजिलो हुन्छ। यो रिमुभ गरिसकेपछि यो डिस्प्लेलाई थोरै यसरी माथि तानौँ, यो गरिसकेपछि यसरी डिस्प्ले बाहिर रिमुभ भयो,
ए डिस्प्ले चाहिँ यत्रो ठुलो साइजको राखेको छ। यो डिस्प्ले भयो भने यो मुनिपट्टिको चाहिँ लाइट सेक्सनको लागि राखेको छ। यो लाइट चाहिँ यसमा बल्ब बल्छ किनभने यसमा यो व्हाइटको उसमा चाहिँ राखिएको छ। एउटा डिस्प्लेको साइज नै यो ठुलो छ। साइज चाहिँ यो साइज भयो भने यो लाइट समेत गरेर ठुलो राखेको छ किनभने स्पेस अनुसारले राखेको रहेछ। यसमा स्क्रुपहरू चाहिँ एउटा पनि छैन किन हुन त पर्ने हो। स्क्रुप स्क्रुप कतै छ? छैन। यहाँ पनि छ? छैन। यहाँ पनि छ? छैन। यहाँ पनि छैन। भनेपछि स्क्रुप चाहिँ यसमा छैन रहेछ। नभएपछि अब यसलाई चाहिँ रिमुभ गर्नतिर लागौँ। अब यो रिमुभ गर्नलाई यो साइडको भाग र यो साइडको भाग सेम टु सेम जिके टू जस्तै हो। यो जिके थ्री भइहाल्यो। यो चाहिँ अलिकति फरक छ। यो चाहिँ डिस्प्लेमा आएको छ, अलिकति ठुलो साइज नै छ हेर्दाखेरि। यसमा चाहिँ बटन पनि दिएको छ। अब यो साइडबाट यहाँबाट यहाँ साइडबाट यसरी रिमुभ गर्दा पनि धेरै नै रिमुभ हुन्छ, तर यो बाहिर रिमुभ भएको छैन किनभने यो बटनले होल्ड भएको हुनुपर्छ। बटनलाई बाहिर रिमुभ गर्न खोजेको, बटन पनि रिमुभ भएको छैन किनभने रिमुभ गर्न खोज्दाखेरि थोरै थोरै यहाँ स्क्र्याच पनि लगाइसकेको छ। यहाँबाट माथि भन्दा पनि यो बाहिर रिमुभ भएको छैन। धेरै स्क्र्याच आउँदाखेरि चाहिँ अलि नराम्रो देखिन्छ। यो बटन पनि रिमुभ गर्ने कोसिस गरेको तर बटन पनि रिमुभ भएको छैन। र यसको यो यहाँ कतै स्क्रुप छ? स्क्रुप पनि यहाँ कतै नै छैन र यहाँबाट चाहिँ यो बाहिर आएको छैन। यहाँबाट हामीले यो भित्र यति छिराउँदा पनि यो यहाँ छिरिरहेको छ तर यो बाहिर रिमुभ भएको छैन। यो बटन पनि रिमुभ भएको छैन। यो बटनले चाहिँ यसलाई होल्ड भएर बसेको हुनुपर्छ किनभने बटन बाहिर आइसकेपछि मात्रै यो रिमुभ हुन्छ जस्तो लाग्छ किनभने यसमा स्क्रुपहरू चाहिँ कतै नै छैन र यो बाहिर रिमुभै भएको छैन। यहाँबाट यसरी फोर्स गर्दा पनि यो बाहिर आएको छैन, यो होल्ड भएको छैन किनभने यसको लक यहाँनिर र यो साइडमा लक हुन्छ र यसलाई बाहिर रिमुभ हुनुपर्ने हो तर यो होल्ड भएर बसिरहेछ र यो धेरै स्क्र्याच आउँदाखेरि समस्या हुन्छ। यो कस्टमरसँग सोधिकन मात्रै यसलाई चाहिँ रिमुभ गर्नेवाला छु सेकेन्ड भिडियोमा। फर्स्ट भिडियो चाहिँ म यति नै एन्ड गर्नेवाला छु किनभने भिडियो पनि अलिकति लामो हुन्छ। अधुरोमै म यो फर्स्ट भिडियो चाहिँ एन्ड गर्नेवाला छु किनभने यो धेरै नै स्क्र्याच आएको छ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युजहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ, मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन प्रेस गरिदिनु होला। कस्तो भिडियोहरूलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज मैले क्यालिबन कोको जिके थ्री पोर्ट डिसेम्बर भिडियो लिएर आएको थिएँ। यो चाहिँ मैले अधुरोमै एन्ड गर्नेवाला छु किनभने यसमा चाहिँ यो अलिकति स्क्र्याच आएको छ र कस्टमर एग्री हुन्छ अनि रिमुभ गर भन्यो भने त्यसमा चाहिँ म सेकेन्ड पार्ट डिसेम्बर भिडियो लिएर आउनेवाला छु भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोमा चाहिँ म बिदा लिन चाहन्छु।